हाम्रो प्राय पट्टाको मेन चाहिँ पट्टाको, उसको पछि हामीले चाहिँ गर्दा गर्दा सबै काम गरेको हामीले बोडी बनाएर चाहिँ ट्रेलर कसरी बन्द रहेछ अनि कति दिनमा कम्प्लिट भयो भनेर देखायो है त। साथीहरू नमस्कार, सन्चै हुनुहुन्छ? म पनि एकदमै सन्चै छु। र फेरि पनि हाम्रो चाहिँ ग्यारेजमा चाहिँ आज चाहिँ 14 चक्काको काम भइरहेको छ होइन, त्यो चिज तपाईँलाई देखाउँ। हाम्रो मालिकले चाहिँ के बनाउन लाग्नु भएको छ त्यो चाहिँ थाहा भएन, त्यो चाहिँ पुरै टोटली भयो भने देखाउनु छ। एक्साइटेड हुनु होला तपाईँहरूले के बन्दैछ भनेर होइन, त्यो इन्जिन कहाँबाट ल्याउने छ भनेर त्यो चाहिँ थाहा भएन। तर पहिला चाहिँ तपाईँहरूले यु क्यान सी हेर्न सक्नुहुन्छ है त कति लामो गाडी बन्दैछ भनेर। यहाँ चाहिँ बडी चाहिँ यो गाडीको तयार भयो अनि अब चाहिँ यसको त डबल 14 दिन 28 फुट लामो बडी बन्दैछ। यतातिरको चाहिँ अझै नदेखाम, यो चाहिँ तपाईँलाई गोप्य राखौँ यो चाहिँ कुन गाडीको हो भनेर। तर जब रेडी हुन्छ तपाईँहरूले यदि थाहा पाउनु भएको छ भने चाहिँ कमेन्ट गर्नुहोस् है त साथीहरू। थाहा पाउनु भएको छैन भने चाहिँ च्यानल हेर्न सक्नुहुन्छ। लगभग 28-30 चाहिँ यसमा च्यानल लागिरहेको छ। अनि यो चाहिँ हाम्रो गाडीको चाहिँ यहाँले चाहिँ अब बौडी चाहिँ तयार पारेर दिँदै हुनुहुन्छ। डिफ्रेन्सल सबै लिएर राख्नु भएको छ होइन, अब डिफ्रेन्सल पनि हेरेर थाहा पाइसक्नु भयो होला कतिपय साथीहरूले चाहिँ के भन्दैछ भनेर। अनि यो बन्न चाहिँ के लाग्यो? ट्रेलर बन्दा छ होइन, यसको इन्जिन कहाँ छ? साथीहरू यो चाहिँ एकदम एक्साइटेड हुने कुरा हो कि एकदम है। यो गाडी हेर्नको लागि चाहिँ हाम्रो भिडियो चाहिँ कन्फर्म गरेर चाहिँ तपाईँले चाहिँ पुरा भिडियो हेर्नु होला कसरी बन्दैछ होइन। सुरुवाती ठ्याक्कै आजको दिनमा चाहिँ सुरुवात भइरहेछ, अब कति दिनमा चाहिँ यो गाडी तयार हुन्छ के गाडी हो यो हेर्नको लागि चाहिँ नेक्स्ट भिडियोमा चाहिँ अवश्य हेर्नु होला। तपाईँहरू चाहिँ प्रतीक्षामा रहनु होला सायद के बन्दैछ अनि कहाँ बन्दैछ भनेर। अनि कहाँ बन्दैछ भने चाहिँ हाम्रो चन्द्रपट्टा वर्कसप एन्ड अटो भिलेज 14 घोराई यहाँ चाहिँ हाम्रो ओपनर हुनुहुन्छ। मालिक तपाईँले के बनाउनुहुन्छ कि यो के हो? जे आयो त्यही बन्ने समय प्रक्रियाले जे जे माग्छ। अब यहाँ त पट्टाको काम भइरहेको थियो, हामी चाहिँ यसरी गाडी बन्छ भन्ने चाहिँ सोचेको पनि थिएनौँ। तपाईँले चाहिँ गाडी नै बनाइदिने अनि गाडी त्यो म्यानुफ्याक्चर गर्ने मान्छेलाई भगाउने विचार छ कि हो तपाईँको 1-1.5 वर्षमा? ल साथीहरू एकदम बब्बाल बनिरहेको छ, कमेन्ट गर्नु होला साथीहरू। तपाईँहरूले चाहिँ अलिकति शङ्का पाउनु भएको छ भने कमेन्ट गर्नु होला। तर यो हेर्नुहोस् है त, एउटा दुईवटा तिनवटा 4, 5, 6, 7, 8, 9, 10, 11, 12 भनेपछि 24 भनेपछि 24 फुट लामो बनिरहेको छ यो 32 फिट होइन 32 फिट लामो बनिरहेको छ साथीहरू। अब तपाईँहरूले आफै गेज गर्न सक्नुहुन्छ। योदेखि यता चाहिँ म देखाउँदैन, यता देखायो भने तपाईँहरूले थाहा पाइहाल्नुहुन्छ। तर पनि अहिलेको लागि यति राखौँ, यहाँ चाहिँ के बन्दैछ यसको लागि चाहिँ गेज भिडियो चाहिँ पुरा हेर्दै गर्नु होला। अन्तिममा चाहिँ तपाईँहरूलाई कन्फर्म देखाइहाल्छौँ के बन्दैछ। यो यहाँ चाहिँ ट्रेलर बन्दैछ साथीहरू। यो ट्रेलरको ओपनर चाहिँ कहाँ कहाँ हुनुहुन्छ? ल साथीहरू अब चाहिँ हामी चाहिँ म चाहिँ यो ट्रेलर बन्यो भने चाहिँ एकदम तपाईँलाई चाहिँ अन्तिममा चाहिँ सकेसम्म यो भिडियोमा म पुरै देखाउनेछु, भएन भने पनि। तर यसलाई चाहिँ यहाँसम्म ल्याउने अनि फेरि म्यानुफ्याक्चरिङ गर्ने नेपाल ब्रान्ड भनेको यो हो। अब यसको वारेन्टी ग्यारेन्टी के कस्तो हुन्छ त्यो चाहिँ अब पुरा भिडियो हेर्नु होला, तपाईँहरूलाई थाहा भइहाल्छ। ल साथीहरू आजको भिडियो चाहिँ यति नै राखौँ। यो भिडियोलाई पुरा टोटली गर्नको लागि चाहिँ मैले फेरि नेक्स्ट भिडियो बनाउनेछु। छोटो भिडियो बनिरहेको छ साथीहरू, यो चाहिँ केसको बडी हो, केसको चेचिस हो, केसको प्लेटफर्म केसको बनिरहेको छ सकेसम्म तपाईँहरूले थाहा पाइसक्नुभयो होला। नेक्स्ट भिडियोको प्रतीक्षामा रहनु होला। नेक्स्ट भिडियोमा चाहिँ म तपाईँहरूलाई अवश्य बताउनेछु है त यो यो कहिले कम्प्लिट हुन्छ अनि कसरी कम्प्लिट हुन्छ यो पनि म तपाईँहरूलाई बिचमा देखाउनेछु। अहिलेको लागि चाहिँ हामी यसलाई चाहिँ यहीँ राख्दै अगाडि बढ्दैछौँ। र अब फेरि ल साला हाम्रो जे होस् कति दिनमा निस्किन्छ होला? 10-12 दिनमा निकाल्नुहुन्छ होइन? सो साथीहरू यो चाहिँ फाइनल लुकमा चाहिँ तपाईँहरूले हेरिसक्नुभयो। यो चाहिँ पोल बोक्ने, बिजुलीको पोल बोक्ने यो चाहिँ ट्र्याक्टरको ट्राली हो साथीहरू।
त्यसमा चाहिँ मैले चाहिँ तपाईँहरूलाई टायर साथै देखाउनु पर्ने थियो। हब चाहिँ फिट भइसक्यो, यो चाहिँ हाम्रो सेन्टरमा चाहिँ यसरी पट्टा सिस्टम भइदिएको भए चाहिँ अलिकति त्यो अलि बलियो भन्दा पनि लचकदार हुन्थ्यो होला। पट्टा चाहिँ उहाँले नै मना गर्नुभएको, किनभने चाहिँ हामीलाई चाहिँ चार पाँचवटा पोल बोक्नको लागि पालिकाभित्र नै हामीलाई चाहिएको हो भनेर चाहिँ यसमा सस्पेन्सर नबनाएको, यदि अलिकता टाढा अफरोडमा हिँड्नु भएको भए चाहिँ कमानी सिस्टम गराइन्थ्यो भने यो चाहिँ नगरपालिकाभित्र मात्रै सप्लाईको लागि हामीलाई चाहिँ बिजुलीको पोल सप्लाईको लागि चाहिएछ भनेर गभर्मेन्ट ट्राली बनेको हो साथीहरू। यो चाहिँ पोल, जुन यो पोल देखिराख्नु भएको छ यसको लागि चाहिँ यो बनेको है त साथीहरू। पछाडिबाट अब यसमा चाहिँ मजबुतीको नाममा के हो भन्दाखेरि मेन कुरो भनेको यहाँ चाहिँ मजबुती भइसकेको छ होइन, तपाईँहरूले हेर्न सक्नुहुन्छ एकदम मजबुत भएको छ। र यसको भित्री चेचिसको लागि चाहिँ के छ भन्दाखेरि हाम्रो डबल क्रस मेम्बर बनाइएको छ, क्रस मेम्बर चाहिँ फिक्स छ है त साथीहरू, फिक्स क्रस मेम्बर छ। अनि यहाँनिर दुईवटा यहाँनिर छ भने अनि बिचबिचमा पनि क्रस मेम्बर चाहिँ ठ्याक्कै अब तपाईँको यो बिच खानामा चाहिँ क्रस मेम्बर भइहाल्यो होइन, अनि यहाँ फेरि थोरै अगाडिमा मात्रामा फेरि क्रस मेम्बर भइहाल्यो, अनि यो मुनि पनि क्रस मेम्बर, अनि यहाँ पनि बिचमा चाहिँ क्रस मेम्बर, यहीँनिर कहाँनिर चाहिँ क्रस मेम्बर छ। अनि यो बलियो यो चाहिँ अगाडि नसर्कियोस् भनेर चाहिँ यहाँनिर हालिएको छ, अनि यो बिजुलीको पोल चाहिँ पुरै हाम्रो चाहिँ पुरा गाडीमा होस् भनेर चाहिँ यसमा हालेको है त साथीहरू। र रह्यो कुरा यो चाहिँ ट्र्याक्टरको ट्राली बन्यो होइन, भिडियो सुरु सुरुमा हेर्दाखेरि चाहिँ तपाईँहरूलाई लागेको होला कि कस्तो के बनिरहेको छ भनेर, तर फाइनल लुक चाहिँ यो बनिसक्यो। तपाईँहरूलाई अस्ति पनि मैले अगाडि पनि अगाडिको भिडियोमा पनि मैले भनेको थिएँ अन्तिमसम्म हेर्नु होला भनेर होइन। र गाडीको काम चाहिँ हाम्रो यो ट्रालेको काम चाहिँ चन्द्रपट्टा वर्कसपमा अगाडि नै भिडियोमा भनिरहेको छु। अब कुरा गरौँ अब के कतिमा बनेको रहेछ, तपाईँ पनि इच्छुक हुनुहुन्छ भने चाहिँ घोराईमा आएर, घोराई 14 अटो भिलेजमा आएर चाहिँ तपाईँहरूलाई सम्पर्क गर्न सक्नुहुन्छ। अब यो यति लामो ट्राली मात्रै होइन, तपाईँलाई छोटो घरको लागि ट्राली अथवा कुनै ट्र्याक्टरको लागि चाहिएको छ भने पनि तपाईँले सम्पर्क गर्न सक्नुहुन्छ। यसको चाहिँ कसरी हो के हो मिलाउन सकिन्छ, आएर चाहिँ तपाईँले एमडी ब्लकबाट आउँ भनेपछि चाहिँ तपाईँलाई चाहिँ केही मात्रामा चाहिँ एकदम छुट हुन्छ होइन मालिक, छुट हुन्छ होइन। र यसमा चाहिँ हाम्रो विशेष गरेर अब चाहिँ यो चाहिँ अब आज गइहाल्छ, मैले चाहिँ टायर लगाएको बनाएर देखाउने भनेको थिएँ साथीहरू, मेरो गाडी चाहिँ लोड हुन गइरहेको छ त्यो कारणले चाहिँ मैले देखाउन पाउँदैन। जब म आउँछु, आउँदाखेरि चाहिँ यो यहाँदेखि गइसकेको हुन्छ, त्यो कारणले चाहिँ मैले तपाईँहरूको बिचमा यत्तिकै देखाइरहेको छु। तर भएन भने म सर्ट भिडियो हाल्छु है त साथीहरू, यो चाहिँ हाम्रो ग्यारेजमा भएको। र यसको रह्यो कुरो साथीहरू अब यसलाई चाहिँ कति दिनमा निप्टाइयो भनेपछि म तपाईँहरूलाई चाहिँ सिधै यहाँ ग्यारेजको हाम्रो ओनरदेखि नै सिधै कुराकानी गरौँ, उहाँलाई पनि देखाउँ। ल सर नमस्कार, एकदम म चाहिँ आरामी छु, तपाईँको अगाडिको भिडियोमा पनि हेरिराख्नु भएको छ। अनि यो चाहिँ हाम्रो ट्राला जुन तपाईँले तयार पार्नुभयो यसलाई चाहिँ कति दिनमा तयार पार्नुभयो मालिक? हाम्रो आज 6 दिन हुन्छ क्या? 6 दिनमा चाहिँ तपाईँले रेडी पार्नुभयो, अनि यसको 6 दिनमा चाहिँ उहाँदेखि मेहनत चाहिँ धेरै गर्नुभयो होइन। यो कहाँदेखि ल्याउनु भएको अरे? यो चेसिस चाहिँ चनौटादेखि लिएको हो हजुर, अरू सामान चाहिँ हाम्रो हरेड हार्डवेयर ए यहीँदेखि, बाँकी चाहिँ तपाईँले आफै म्यानुफ्याक्चर गर्नुभएको। अनि यसमा चाहिँ खर्च कतिसम्म तपाईँको लगानी मात्रै कतिसम्म आएको छ, तपाईँले जेबबाट कति लगाइसक्नुभयो? किनभने धेरै फलामहरू धेरै लगाएको जस्तो देखिरहेको छु, लगभग 3 लाख जेबदेखि लाग्यो होइन सबै गर्दाखेरि। अब हेर्न सक्नुहुन्छ साथीहरू यति लामोलाई, अनि भाडा मात्रै फुल गाडीको भाडा दिएर यतैदेखि तपाईँको डिब्बा गाडीभन्दा पनि 12 फुटे 12 चक्के गएको होइन, लिउनालाई 12 चक्के यहीँदेखि गएर लिएर आएको। अनि साथीहरू उहाँदेखि चाहिँ कुनै काम गराउन मन लाग्छ, इच्छुक लाग्छ भने चाहिँ ट्र्याक्टरको मात्रै होइन, तपाईँले यो भिडियो हेरेर ट्र्याक्टरको मात्रै भयो भन्ने सोचिराख्नु भएको होला, हाम्रो गाडीको पनि काम भइरहेको हुन्छ। आउने मान्छेलाई चाहिँ एकदम इच्छुक हुनुहुन्छ, उहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ होइन, किनभने गाडीहरू धेरै खुलेको छ। र अन्तिममा के भन्न चाहनुहुन्छ आएपछि चाहिँ विशेष छुट तपाईँहरूको विशेषताहरू मिलाएर गरिदिउँला हजुर, तपाईँको यहाँ चाहिँ आफैले भनिदिनु न के काम हुन्छ? हाम्रो प्राय पट्टाको मेन चाहिँ पट्टाको, उसको पछि हामीले चाहिँ गर्दा गर्दा सबै काम गऱ्यौँ, बोडी बनाउनेदेखि लिएर टेलर बनाउनेदेखि लिएर सबै काम गऱ्यौँ। सो साथीहरू तपाईँहरू आएर सबै उयो गर्न सक्नुहुन्छ, यहाँ चाहिँ एकदम बिजी हुनुहुन्छ हाम्रो, त्यही भएर चाहिँ ल ल साथीहरू उहाँ चाहिँ एकदम बिजी भएको कारणले गाडीहरू धेरै हुन्छ कि, अब एउटा काम भए त हुन्थ्यो होइन, धेरै कामहरू छ, अब बडी त्यहीँ खुलिरहेको छ होइन, पट्टाहरू त्यहीँ खुलिरहेको छ होइन,
अनि गाडीको अगडम फगडम अनि पाहाड हिँड्ने गाडी त टोटल्ली लगभग यति भइरहेको हुन्छ, किनभने इच्छुक पनि छ नि त। एउटा चाहिँ मतलब कस्तो हुन्छ भन्दाखेरि व्यवहार मेन भनेको व्यवहार हुन्छ होइन, व्यवहारिक मान्छे भएपछि जहाँ पनि कामको हर्च हुँदैन होइन। त्यो कारणले चाहिँ तपाईँहरू आउनुभयो भने चाहिँ लोकेसन म तपाईँहरूलाई देखाइदिइहाल्छु साथीहरू। उता चाहिँ हाम्रो अम्बिकेश्वरी अटो वर्कसप भने यतातिर चाहिँ सुरुमै आउँदाखेरि चाहिँ बजारदेखि पस्दाखेरि चाहिँ यहाँनिर चन्द्रपट्टा वर्कसप छ। यहाँ आएर साथीहरू तपाईँलाई सानो वेल्डिङ गराउनु पऱ्यो भने पनि तपाईँ बाहिरदेखि आउनुहुन्छ भने चाहिँ तपाईँलाई चाहिँ एमडी भ्लगमा एमडी भ्लगबाट म आएको भनेर भन्नु होला, तपाईँलाई विशेष छुट हुन्छ है त। भएन भने अवश्य मलाई फोन गर्न सक्नुहुन्छ, मलाई सम्झिन सक्नुहुन्छ, यहाँ चाहिँ तपाईँले एकदम छुट पाउनुहुन्छ। वेल्डिङ पट्टा अनि हरेक कुराहरूमा चाहिँ एमडी भ्लग आरएनलाई चिन्छु अनि म त्यहाँबाट चाहिँ एमडी भ्लगबाट आएको भनेर भन्नुभयो भने तपाईँलाई अवश्य नै छुट मिल्छ। यति भन्दै भिडियोलाई चाहिँ एन्डिङ गर्दै आजको चाहिँ ट्रेलर कसरी बन्द रहेछ अनि कति दिनमा कम्प्लिट भयो भनेर देखाएँ है त साथीहरू। यो चाहिँ हाम्रो छोटो मिठो ब्लग र यति भन्दै म छुट्टिउँ होला।